सबैलाई मेरो सादर अभिवादन छ। स्पिरिचुअल साइन्सको युथ एन्ड स्पिरिचुअल साइन्सको चौथो एपिसोडमा आज हामी कुरा गर्न जाँदैछौँ गर्वको मेडिटेसनको बारेमा, मानव देहको बारेमा अनि मनको बन्धनमा कसरी आत्मा फसेको छ, यो सबै कुरा हामी डिस्कस गर्नेवाला छौँ। गत एपिसोडमा हामीले एउटा बाँदरको कथा गऱ्यौँ। त्यो बाँदरलाई समात्नेले कसरी समात्छ? एउटा भाँडामा त्यो चना हालेर यदि बाँदरले चना छोडिदिएको भए ऊ मुक्त भइहाल्थ्यो। यो आत्मा पनि मनको बन्धनमा फसेको छ। यो मन चाहिँ बाँदर जस्तो हो। यसले यो संसारको विषय भोगलाई समातेको हुन्छ, आँखाको द्वारा, कानको द्वारा, जिब्रोको द्वारा। यसले त्यो मोह छोडिदिए भने यो आत्मा मुक्त हुन्थ्यो होला, मनको बन्धनबाट, 84को यो चक्करबाट मुक्त हुन्थ्यो होला भनेको पनि छ। कस्तो छ भने कुराकानी मन जो छ नि, यो अचम्मको छ। यही मनले भनेको छ, मन यो मनुष्य नाम कारणनाम बन्धन मोक्ष हो। मनले बन्धनमा हाल्छ अरे अनि मनले नै मुक्ति गराउँछ अरे। जुन दिन यो मनले यो मायालाई छोडिदिन्छ, यो मुक्तिको बाटोमा आत्मा अगाडि बढ्छ। जबसम्म यो मायामा फसिरहन्छ, संसारको विषय वास्तवमा फसिरहन्छ, तबसम्म यसले आत्मालाई बन्धनमा गर्दै रहने हो भनेको पनि छ। मनुष्य शरीर पाएर अगर विषय वास्तवमा नि हामीले जीवनलाई बिताएको छ भने अमृतता छोडेर बिखला ग्रहण गर्दैछौँ र विषय वासनादेखि संसारिकको यो अनेक किसिमका प्रलोभनबाट यो मनलाई जोगाउनु पर्यो। र त जब मनलाई जित्ने कुरा अर्जुनले गर्छ कि प्रभु मैले मनलाई जित्न सकिनँ, भगवान कृष्णले भन्नुभयो अर्जुन अभ्यास र वैराग्यले यो मनलाई जित्न सकिन्छ। दुईटा कुरा गर्नुभयो। केवल अभ्यासले पनि हुँदैन अरे, केवल वैराग्यले पनि हुँदैन अरे। अभ्यास र वैराग्यको कम्बिनेसन हुनु पर्यो। वैराग्य भनेको कुनै पनि विषय वास्तवमा यो मनको एक्सेस एटेचमेन्ट नहोस्, कुनै पनि इन्द्रियसँग, सेन्ससँग यसको एक्सेस एटेचमेन्ट नहोस्। रागलाई नहुनु, राग भनेको एटेचमेन्ट नहुनु नि वैराग हो। जङ्गलमा गएर रातो लुगा लगाएर दाढी बढाएर साधु भन्नु वैराग्य होइन, सज्नु। एक्चुअल वैराग्य ग्रस्तमा रहेर पनि यदि हाम्रो मन कुनै पनि इन्द्रियसँग एटेच छैन, ग्रसित छैन भने हामी वैराग्यलाई जीवनमा ल्याउन सक्छौँ। र अभ्यास, त्यो गर्वको मेडिटेसनको अभ्यास र वैराग्य दुईटाको कम्बिनेसनले यो मनमाथि विजय प्राप्त गर्न सकिन्छ। डक्टरले पनि दबाई दिने बेलामा के भन्छ? यो औषधि खानु अनि यो कुरो बार्ने है भनेर परहेज बताउँछ हो। त्यो दुईटाको कम्बिनेसनले नै हामी यो रोगमाथि विजय प्राप्त गर्छौँ। ब्लड प्रेसरको बिमारी छ, डक्टरले औषधि दियो ब्लड प्रेसरलाई ठिक गर्ने, नुन चाहिँ हामी मजाले खाँदैछौँ, एक्सेस खाँदैछौँ, त्यो कसै जाति हुन्छ। लिभरको प्रब्लम छ, डक्टरले औषधि दियो, हामी रक्सी कन्टिन्युस पिइरहेको छौँ भने त्यो कसरी त्यो रोग जाति हुन्छ। र परहेज पनि, बार्ने कुरा पनि त्यति नै इम्पोर्टेन्ट हो। र यो जम्मै खेल मनको हो। ह्युमन बडी एउटा गोल्डन चान्स हो जसमा हामीले आफ्नो लाइफलाई महान बनाउन सक्छौँ। एक्चुअली हामीले ह्युमन लाइफको भ्यालु बुझेको छैनौँ। यो मनुष्य जीवन कतिको इम्पोर्टेन्ट हो भनेर हामीले बुझेको छैनौँ। मलाई एउटा सानो कथा याद आयो। एकजनाले आफ्नो गुरु महाराजजीलाई एउटा शिष्यले सोधेछ, हे गुरु महाराज, यो मनुष्य शरीरको एक्चुअल कति किमत होला? वाट इज द भ्यालु अफ दिस ह्युमन लाइफ भने नि गुरुजीले भन्नुभयो म यसको एन्सर तिमीलाई दिन्छु, पहिला मेरो एउटा काम गरिदेऊ भन्यो। एउटा स्पेसल ढुङ्गा निकाल्नु भएछ, अति चम्किलो, अब 20 कीमती ढुङ्गा। र यसलाई लगेर बजारमा यसको मोल चाहिँ लिएर आऊ न, कति दाम लगाउँछ, कसले कति लगाउँछ, त्यो मेरोमा रिपोर्ट लिएर आउनु भन्यो। तर नबेच्नु है, जति दिए पनि नबेच्नु।
100 रुपियाँ दिए पनि नबेच्नु, 10 लाख दिए पनि नबेच्नु, यसलाई देखाउनु मात्रै, यसको मोल कसले कति लगाए त्यति मात्रै लिएर आउनु, जानकारी लिएर आउनु भन्यो। ऊ गएछ बजारमा, एउटा सब्जीवालाले सुन्तलाहरू के बेच्दै रहेछ। भाइ यो तिमीले यो ढुङ्गा लिन्छौ भन्यो। उसले ढुङ्गा हेऱ्यो, ढुङ्गा तँलाई राम्रो लाग्यो, केही त होला नि, राम्रै त होला चिज भनेर, लु म 1 किलो सुन्तला दिइहाल्छु, लैजाऊ, यो ढुङ्गा मलाई देऊ, 1 किलो सुन्तला लैजाऊ भन्यो। उसले भन्यो होइन, म त अहिले मोल मात्रै लगाउने हो, बेच्ने त अहिले म बेच्दिनँ, मोल मात्रै लगाउन आएको भनेर अगाडि बढ्यो। एउटा अर्को त्यो यो बेच्नेवाला, के अरे आलु प्याज यस्तो बेच्नेवाला थियो, त्यहाँ पनि गएर उसले त्यो ढुङ्गा देखाएछ, यो ढुङ्गाको कति मोल भन्यो, तपाईँ लिनुहुन्छ भन्यो। उसले यसै हेरेछ, उसलाई पनि मन परेछ, लु 1 बोरा आलु दिइहाल्छु, यो मलाई ढुङ्गा देऊ भन्यो। होइन, मलाई त मेरो उहाँले बेच्नु भनेको छैन, मोल मात्रै लगाउनु भनेर म मोलको लागि आएको भने। अगाडि गएछ, एउटा सुनारको दोकान रहेछ, सुनको व्यापारी, त्यो ढुङ्गा देखाएछ। उसले त सुनारले त अलिअलि चिन्छ, त्यो त कोही अमूल्य स्टोन हो भनेर उसले बुझिहाल्यो। उसले भने यसको म 1 लाख दिइहाल्छु, 1 लाख रुपियाँ लैजाऊ अनि यो मलाई देऊ भन्यो। उसले भन्यो होइन, मेरो गुरुजीले भनेको छ यसलाई नबेच्नु, अहिले मोल मात्रै लगाउनु, र म पछि उहाँले जस्तो आदेश दिनुहुन्छ त्यसरी गर्छु भनेर अगाडि गएछ। एउटा डायमन्ड सपमा गएछ, जोहरीको दोकानमा, हिराको व्यापारीकोमा, र त्यो ढुङ्गा देखाएछ। त्यो जोहरीले चाहिँ त्यो ढुङ्गाको भेराइटी चिन्थ्यो, यसको कति मोल लिनुहुन्छ, कतिमा लिनुहुन्छ भनेर देखाउँदाखेरि जोहरीले के गरेछ, सानो एउटा मलमलको च्यादर ओछ्याएछ, रातो च्यादर ओछ्याएछ, त्यो माथि राम्रो एउटा त्यसमा त्यो आसन जस्तो बनाएर त्यो ढुङ्गालाई राखेछ, अनि त्यसलाई साष्टाङ्ग प्रणाम गरेछ। र त्यो केटालाई भन्यो, त्यो गुरुको चेलालाई भन्यो, यो ढुङ्गा मेरो जति दोकानमा जति छ हिरा मोतीहरू, यो सबै म तिमीलाई दिइहाल्छु यो ढुङ्गाको बदलीमा, अझै पनि केही चाह्यो भने म ओ ठाउँमा पनि भेला गरिदिन्छु, यसको त मैले किमत दिन सक्दिनँ, तिमी जति माग्छौ म दिन्छु, यो ढुङ्गा मलाई दिइहाल भन्यो। मेरो जम्मै दोकानमा करोडौँ रुपियाँको दोकानको सामग्री सबै तिमीलाई दिइहाल्छु। त्यो शिष्यले भन्यो होइन, मेरो गुरु महाराजले त भनेको छ यसलाई नबेच्नु भनेर, मोल मात्रै लगाएर आउनु, म फेरि उहाँलाई सोधेर नै हजुरलाई निर्णय दिन्छु भनेर लिइरह्यो। गुरु महाराजको फर्केर आएपछि गुरु महाराजीलाई भनेछ कति मोल के लाग्यो भनेर। होइन, एउटालाई त 1 केजी सुन्तला दिन्छु भन्यो, एउटाले 1 बोरी आलु दिन्छु भन्यो, एकजनाले 1 लाख रुपियाँ दिन्छु भन्यो, एउटाले भने यसको त मैले मोल दिनै सक्दिनँ, यो त अमूल्य हो, 10, 20, 50 करोड जति मेरो धन सम्पत्ति छ सबै तिमी लिइहाल, यसको यो त अमूल्य ढुङ्गा हो भन्यो। हो, यो तिम्रो क्वेसनको एन्सर हो भन्यो। यो ह्युमन लाइफलाई कसैले 1 किलो सुन्तलामा बेचेको छ, सकाएको छ, कसैले 1 बोरी आलुमा बचाएको छ, कसैले जीवनमा 1 लाखमा बचाएको छ, कोहीले मात्रै यो जीवनलाई, ह्युमन लाइफको लाई एक्चुअल सदुपयोग गरेको छ। बेसकीमती ह्युमन बडी हो भनेर त्यही हिसाबले त्यसलाई प्रयोगमा ल्याएको छ। र एक्चुअली ह्युमन लाइफ भनौँ, मनुष्यको जीवन अमूल्य हो। देवी देवताले पनि कामना गरेको हुन्छ अरे भगवानसँग कि मैले पनि मान्छेको शरीर पाएको हुन्थ्यो। हामी त देवी देवताको पूजा गर्छौँ, देवी देवताहरूबाट माग्छौँ, दिन्छ पनि उहाँहरूले, तर ह्युमन लाइफमा त त्यति क्यापासिटी छ कि त्योभन्दा धेरै माथि जाने क्षमता छ। इन्फिनिटीलाई प्राप्त गर्ने, ईश्वरसँग समान एकाकार हुने, आई एम वन विथ गड भन्ने स्थितिलाई प्राप्त गरेपछि त देवी देवता त त्यो कम्पेरिजनै आएन नि। त्यति ठुलो क्यापासिटी ह्युमन बडीमा छ। तर के गरेको छौँ हामीले, आफ्नो जीवनलाई स्टडी गरौँ। के भन्छ, राति सुतेर बितायो अरे दिउँसो खाएर बितायो।
हीरा जस्तो यो अमूल्य जीवन कोडीको भावमा बिकेर जाँदैछ अरे। वेस्ट हाम्रो लाइफलाई, यो ब्रेडलाई, यो श्वासलाई हामी बर्बाद गरिरहेको छौँ। भगवान्ले हामीलाई गनेर श्वास दिएको छ भनौँ न। डेली हाम्रो त्यो आयु घट्दै जाँदैछ। श्वास जति हामीले लियो त्यति हाम्रो आयु घट्दै गयो। एक दिन त्यो जिरो भएपछि यो संसार छोड्नुपर्छ। तर यो श्वासलाई के युज गर्नुपर्ने थियो, कहाँ युज गर्नुपर्ने थियो, त्यो महत्त्वै हामीले बिर्सिसक्यौँ। खानुमा, सुत्नुमा, संसारको मौज मजामा यो श्वासलाई समाप्त गरेको छौँ। जाने बेलामा पछ्ताउँछौ, ला म त खाली हात आएँ, मुठी बाँधेर आएको थिएँ, खाली हात जाँदैछु। अर्को जन्ममा के हुने हो, कस्तो हुने केही थाहा छैन। अँधेरोको बाटो जाने हो। गीता भनेको छ नि, दुई किसिमको बाटो छ अरे। एउटा कृष्ण पक्ष, एउटा शुक्ल पक्ष। शुक्ल पक्षमा जानेले मेरो धाममा पुग्छ, कृष्ण पक्षमा जानेले दुःख पाउँछ। कृष्ण पक्ष भनेको अन्धकारको बाटो, शुक्ल पक्ष भनेको उज्यालोको बाटो। अब हामीले आँखा बन्द गर्दा अँधेरो किन देख्छौँ? हाम्रो थर्ड आई बन्द छ। थर्ड आई खुलेपछि जुन बेला पनि आँखा बन्द गर्छौँ हामीले लाइट देख्छौँ, उज्यालो देख्छौँ। त्यो उज्यालोको बाटोमा जानेलाई शुक्ल पक्ष भन्यो। र त्यो कुन बेला सम्भव छ? जब हामीले यो मनुष्य जीवनको प्रपर सदुपयोग गर्नु सिक्यौँ। श्वास भन्ने कुरोको के महत्त्व छ, टाइम कति भ्यालुएबल छ, कति प्रेसियस छ। समयको किमतलाई जसले जति बेसी बुझ्यो उसले यो मनुष्य रूपी, जीवन रूपी स्टोन भनौँ, हीरा भनौँ, त्यसको सही उपयोग गर्यो। मलाई एउटा दृष्टान्त याद आयो, श्वास कति अमूल्य हो भनेर। एकजना राजाको शिकार खेल्नु गयो। शिकार खेल्दाखेरि बाटो बिर्सिएर राति भयो। अब जङ्गलमा भट्किहाल्यो, बाटो देखिएन अँधेरोमा। अब राति त खतरनाक जानवरहरू हुन्छ, खाइदिन्छ, कहीँ बस्ने बास छैन। राजा एकदम चिन्तित भयो। चारैपट्टि आँखा घुमाउँदा उसले देख्यो एउटा सानो बत्ती कहीँ जलिरहेको, दियो जलिरहेको। त्यो दियोको सहाराले ऊ त्यहाँ पुगेर हेर्दा त एउटा किसानको झोपडी रहेछ। त्यो किसानलाई उहाँले भने, भाइ म यस्तो चाहिँ यहाँको राजा हो, म जङ्गलमा राति शिकार खेल्दा भट्किहालेँ, मलाई राति बास दिनुभयो भने राम्रो हुन्थ्यो भनेर। त्यो बेचारा किसानको झोपडीमा जति जे व्यवस्था थियो उसले आफ्नो यथाशक्ति राम्रो व्यवस्था राजाको लागि गरिदियो। अनि रात राजाको त्यहाँ किसानको झोपडी बित्यो। त्यो जङ्गलको खतरनाक जानवरदेखि राजाको ज्यान बाँच्यो। बिहान भयो, राजाले अब बिहान भएपछि त बाटो देखियो, राजा जाने भयो। त्यो किसानले पनि हेल्प गरिदियो, यो यसरी जग्गा हो भने हजुरको राज्यमा पुग्नुहुन्छ भने। त्यो राजाले भन्यो, तिमीले त मेरो माथि बहुत ठुलो उपकार गर्यो, मेरो ज्यानै बचायो। र एउटा मुद्रा दियो। त्यो मुद्रा देखाएपछि तपाईँलाई कसैले रोक्दैन। अनि कोही बेला केही आपत्ति पऱ्यो भने, केही पऱ्यो भने मेरोमा आउनु, म तिमीलाई मद्दत गर्छु भन्यो। त्यो आश्वासन दिएर राजा आफ्नो राज्यपट्टि फर्क्यो। त्यो गोठालो किसानको काम के थियो भन्दाखेरि उसले दाउरा ल्याउँथ्यो जङ्गलबाट, त्यसलाई जलाएर कोइला बनाएर मार्केटमा बेचेर आउँथ्यो। त्यसैबाट आफ्नो घर परिवार चलाइरहेको थियो। अब जुन जङ्गलबाट उसले दाउरा ल्याउँथ्यो त्यो बिस्तारै त्यो जङ्गलको दाउरा सकिएपछि त त्यो कोइला बनाएर बेच्ने त उसकोमा सम्भावनै भएन। अब म परिवार कसरी पाल्ने हो? उसलाई राजाको कुरा याद आयो कि यहाँको राजाले तिमीलाई भनेको छ मेरोमा आउनु, दुःख पऱ्यो भने, केही समस्या पऱ्यो भने। गए राजाकोमा। हुन त अहिलेको शासक र त्यति बेलाको राजामा फरक हुन्थ्यो छैन। भोटको टाइममा अहिलेको शासकले तिमीले यो पनि काम गरिदिन्छु, यो पनि गरिदिन्छु, ए तिमी त मेरो खास हो भन्छ हो। भोट सकेपछि कोही तिमी को कहाँबाट आएको भनेर काम पनि गरिदिँदैन अनि चिन्दैन पनि। त त्यो जमानामा त्यस्ता थिएन। राजाहरू इमान्दार सत्यवादी थिए। र जब ऊ राजाको पुग्यो, राजाले चिनिहाल्यो, यसले मेरो ज्यान बचाएको थियो।
के भयो भन्दा यस्तो यस्तो मेरो जङ्गलमा म जुन गर्थेँ त्यो मेरो आम्दानीको बाटो सक्यो, हजुरले केही सहायता गरिदिनुहुन्छ भनेर आएको भने राजाले भन्यो, आफ्नो मन्त्रीलाई बोलाएर भन्यो, मन्त्री यो त्यो किसानले मेरो ज्यान बचाएको र म उसलाई हाम्रो राज्यको सबभन्दा स्पेसल चिज दिन चाहन्छु, कीमती, सबभन्दा कीमती के छ हाम्रो सम्पदा राज्यभित्रमा। उसले भन्यो, महाराज एउटा यस्तो जङ्गल छ जहाँ केवल चन्दनका रुखहरू छन्, त्यो बहुमूल्य सम्पत्ति हो हाम्रो राज्यको, त्यही यसलाई दिइहाल। महाराज त्यो त बहुत कीमती हो भने नि, होइन यसले मेरो ज्यान बचाएको छ, यसलाई दिइहाल भन्यो। राजाको आदेश, मन्त्रीले गएर उसलाई किसानलाई लगेर जङ्गलमा देखाइदियो, यो सबै जङ्गलको मालिक तिमी हो, अब तिम्रो जुम्मा भनेर देखाएर आयो। केही वर्ष उपरान्त एक दिन राजालाई त्यो सम्झना आएछ किसानको। त्यो किसान त अब ठुलो मान्छे भयो होला, अब ठुलो बिल्डिङ बनाएर ठाट गरिरहेको होला, मैले उसलाई पुरा चन्दनको रुख भएको जङ्गलै उसलाई मैले दिइहालेको छु भनेर र मन्त्रीलाई लिएर जानुभयो हेर्नु लागि। त्यहाँ जाँदा त जङ्गल करिब मासिसकेको छ, 10-15वटा रुख मात्रै बाँकी छ र एउटा मान्छे यसो टाउकोमा हात राखेर बसिरहेको रहेछ। नजिक जाँदा त त्यही किसान रहेछ। ए भाइ, तिमी यस्तो किन भएर बसेको भने, महाराज अब यो अलिकति रहेको छ रुखहरू, यो पनि मासिएपछि फेरि हजुरकोमा पनि डबल जानु अप्ठ्यारो लाग्छ र के गर्ने होला भनेर त्यो सोचमा म डुबेको छु भने। तिमीले यत्रो जङ्गलको के गर्यो भने, महाराज त्यही त गरे नि, काट्थे, दाउरा जलाउँथे, कोइला बनाएर बेचेर आउँथ्यो। आहा, राजाले भनेपछि यसले त बुझेन रहेछ मैले यसलाई के चिज दिएको थिएँ, कति कीमती जङ्गल दिएको थिएँ, यसले त त्यसलाई त बर्बाद पार्यो त। तिमीले सबै कोइला बनाएर सक्यो भने, हो महाराज त्यही त गर्ने हो, मेरो कामै त्यही थियो, कोइला बनाउने बेच्ने। यसले यसको भ्यालु बुझेन, यो चन्दनको लकडी हो भनेर, दाउरा हो भनेर। भने अच्छा एक काम गर, एउटा दाउरा बजाउ त भने उसले सानो दाउराको एउटा टुक्रा निकाल्यो, यसलाई यतिको बेचेर आइज त बजारमा भन्यो। महाराज किन जिस्किनु भएको, कोइला बेच्नु त कति मेहनत पर्छ, दाउरा कसले किन्ने, एउटा दाउरा थियो भने। अरे भाइ मेरो कुरा माने, जाऊ न बजारमा भनेर। अब राजाको करले बेचारा इच्छा नभएर पनि गएछ बजारमा, एउटालाई त्यो दाउरा देखाएछ, ठुलो दाउरा चन्दनको, यसो कति दिनुहुन्छ भनेर। 300 रुपियाँ दिइहाल्छु भन्यो। उसले एक बोरा कोइला बेच्दा त 20-30 रुपियाँ पाउँथ्यो, एउटा सानो दाउराको 300 रुपियाँ भन्दैछ। के भनेको भने नि उसले, त्यो दोकानदारले सम्झेछ यसले यो त लाटो होइन रहेछ, यसले त यसको भ्यालु बुझ्दो रहेछ। होइन म 400 दिइहाल्छु नि, लु 500 दिइहाल्छु भन्यो। अब त्यसको दिमाग खराब भयो त्यो दाउरेको। ला, मैले त यति महँगो यो दाउरा रहेछ, मैले त्यसलाई खरानी कोइला बनाएर पो बेचेँ भनेर नबेचिकन फर्केर आएछ। राजाको सामने रुनु थालेछ, महाराज मैले त बहुत ठुलो ब्लन्डर गरेँ, गल्ती गरेँ, हजुरले त मलाई बेसकीमती अति मूल्यवान जङ्गल दिनुभएको रहेछ नि, मलाई आफू जस्तो बनाउने पो एउटा मौका दिनुभएको थियो, तर मैले हजुरको कृपालाई बुझिनँ, मैले यसलाई खरानी बनाएँ, कोइला बनाएर यसलाई बर्बाद पारेँ भनेर रुयो, पछुतायो। राजाले भने, भाइ अब त जे बितिहाल्यो त्यो फर्केर आउँदैन, अब कमसेकम रहेको जो रुखहरू छ त्यसलाई चाहिँ नबर्बाद पार्नु, यतिकै राख्यो भने, यसको दाउरा मात्रै बेच्यो भने तिमीलाई अहिले पनि तिम्रो परिवार आरामले चल्छ भनेर सम्झाउनु भयो। हामी भन्ला त्यो कति मूर्ख थियो त्यो के अरे त्यो दाउरे, जसले त्यो महत्त्वै बुझेन त्यसको। सज्जनौ, हाम्रो जीवन पनि त्यस्तै छ, यो अमूल्य श्वासलाई हामी केमा बर्बाद गर्दैछौँ र त भने सन्तोषले, कहता हूँ कहे जाता हूँ कहूँ बजाए ढोल, श्वासा खाली जाते हैं 3 लोग का मोल। 3 लोग को मूल्यले पनि यो श्वासको बराबरी गर्छ। ऐसे महँगे मोल का एक श्वास जो जाए 14 लोग न पट्टरे काहे दूरी मिलाए। किन यो यति अमूल्य श्वासलाई तिमी धुलो बनाएर बेच्दैछौ, बर्बाद पार्दैछौ। संसारको विषय वास्तवमा नि हामीले दिनभरि संसारको चिन्तनमा, जबकि यो संसारमा हामी पर्मानेन्ट रहने होइन,
संसारको कुनै पनि चिज हाम्रो साथमा जाँदैन, न परिवार जान्छ, न धन सम्पत्ति जान्छ, इभन यो शरीर पनि जान्दैन। अरू त कुरा छोड्दै ब्रेन पनि जान्दैन। जुन दिमागलाई लिए हामी घमन गर्छौँ त्यो पनि हामीसँग जान्दैन। र के थियो यसको मोल लिने तरिका चाहिँ के थियो भने मनको बन्धनबाट आत्मालाई मुक्त गर्ने यो गोल्डन चान्स हामीले पाएको छौँ। ह्युमन बडीमा मात्रै यो चान्स छ, किन ह्युमन बडीमा हामीले यस्तो ब्रेन पाएको छौँ जुन ब्रेनमा यो कुरोलाई बुझ्ने अनि यसको समाधान गर्ने क्षमता छ। पशु प्राणीको ब्रेनको जुन क्यापासिटी छ त्यसमा कुनै कुरोलाई बुझ्ने र मनन गर्ने क्षमता छैन। र त मनुष्यलाई मनुष्य भन्यो मनन गर्ने क्षमता भएको कारणले। र सज्जनौ, त्यो मनको बन्धनबाट एक्चुअली ह्युमन बडीलाई नै हामीले बुझेको छैनौँ। म यस्तो म उस्तो भनेर हामी अहङ्कार गर्छौँ। कसैले हामीले केही भन्यो भने मलाई यस्तो भनिदियो भनेर उफ्रिन्छौँ। वास्तवमा हजुरले त्यो हेर्नु भएको होला नि, के अरे रोबोट। आजभोलि साइन्सले रोबोट बनाएको छ। मान्छे जस्तै हिँड्छ गर्छ, उसले काम पनि गर्छ हो। मान्छेले जसरी एउटा रोबोट बनायो, भगवान्ले यो रोबोट बनाएको। हामी पनि एउटा रोबोट हौँ। यो रोबोट र त्यो रोबोटमा एउटा फरक छ। त्यो रोबोटको कुरा चाहिँ हामी नेक्स्ट स्टेजमा गर्छौँ, किनभने यो स्वयंमा एकदम विचित्र कुरा छ। एक्चुअली ह्युमन बडी पनि एउटा रोबोट हो, ईश्वरले बनाएको रोबोट। र मान्छेले बनाएको रोबोट के गर्छ, ईश्वरको रोबोटमा के छ त्यो धेरै कुरा जो रोबोट बनाउँदै हाम्रै यो रोबोटकै नकल गरेको छ साइन्टिस्टहरूले, रोबोट बनाउने वैज्ञानिकहरूले। तर कति कुरो उहाँहरूको एरियादेखि बाहिर भयो। उनीहरूको फिक्स प्रोग्रामिङ छ, म्यानुअल प्रोग्रामिङ छ, यसको अटोमेटिक प्रोग्रामिङ छ। र त्यो सब कुरा हामी नेक्स्ट एपिसोडमा गर्छौँ यो रोबोटको बारेमा। तर हामी कुरा गर्दै थियौँ गर्भमा गरेको मेडिटेसन गर्नुपर्छ। यो श्वासलाई त्यो मेडिटेसनमा लगाउनुपर्छ। जुन श्वासलाई हामीले गर्भमा जुन मेडिटेसनमा लगाएको थियौँ त्यही मेडिटेसनमा यो हाम्रो श्वासलाई, हाम्रो मनुष्य जीवनलाई लगाउनुपर्छ। त्यसको म्याक्सिमम बेस्ट युज, यसको बेस्ट भ्यालुएसन नै यही हो कि यो मनको बन्धनबाट आत्मालाई मुक्त गराउने गर्भको मेडिटेसन। र हामीले पहिला पनि कुरा गऱ्यौँ, मेडिटेसनको थुप्रो भेराइटी आजभोलि चलेको छ। यो स्पेसल मेडिटेसन हो जसलाई प्रत्येक बालकले गर्भमा गर्छ, जसलाई भगवान्ले डाइरेक्ट नै गर्भमा हामीलाई सिकायो। यो गर्नु लगायो भनौँ न, सिकायो मात्र होइन, गर्नु लगायो। र त्यसलाई भागवतमा जस्तो हामीले पहिला एपिसोडमा कुरा गरेँ चतुर्श्लोकी ज्ञान भनेको छ। चारको एउटा रहस्य छ, विचित्र रहस्य छ। हजुर हेर्नुहोस्, चार भन्ने शब्द धेरै इम्पोर्टेन्ट छ। चारवटा दिशा, चारवटा छ। साइन्सले जब फोर्सको कुरा गर्यो उसले पनि चार किसिमको फोर्स छ भन्यो। ग्राभिटीको छ, विक फोर्स छ, एउटा स्ट्रङ फोर्स छ, एउटा म्याग्नेटिक फोर्स छ, त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक फोर्स छ। चार किसिमका फोर्सको साइन्सले पनि चारै फोर्सको कुरा गर्छ। उसले पनि के अरे डाइमेन्सनमा पनि तीनटा डाइमेन्सनको पहिला कुरा गर्यो, लेन्थ, ब्रेथ एन्ड हाइट। अहिले 4 डाइमेन्सन टाइम एन्ड स्पेसलाई लिएको छ। चारवटा बुन्द गिरे अरे अमृतका 4 ठाउँमा, र त्यो पूजा गरिन्छ, हामीले कुम्भ मनाउँछौँ भने। यो चारको रहस्य अति स्पेसल हो। र वेद पनि चारवटा छ। ब्रह्मालाई पनि चतुर्मुखी ब्रह्मा भन्छौँ हामी। यो गर्भमा गरेको ज्ञान पनि, साधना पनि चतुश्लोकी साधनै थियो भनौँ न। र त्यो चार मन्दिरमा पनि हामी चारै चिज गर्छौँ। घन्टी बजाउँछौँ, बत्ती जलाउँछौँ, माला घुमाउँछौँ अनि पञ्चामृत लिन्छौँ। यो चारको रहस्यलाई बुझ्नुपर्छ। त्यो चारको रहस्य बुझ्यौँ भने हामीले यो गर्भको मेडिटेसन के रहेछ त्यसलाई कम्प्लिट बुझ्छौँ। अनि त्यो कम्प्लिट मेडिटेसनले मात्रै वास्तवमा हामीलाई भगवान्सँग कन्ट्याक्ट गराउँछ। नभए त त्यो हाम्रो अधुरो ज्ञान रहन्छ।
आजभोलि कसले भन्छ मलाई फलाना गुरुले मलाई नाद ब्रह्मको सिकाइदियो, फलाना गुरुले मलाई यो सिकाइदियो। सजन त्यो अधुरो भन्छ नि हाफ नलेज इज डेन्जरस। अधुरो चिज सिकेर कहिले पनि कम्प्लिसनमा हामी जान्दैनौँ। कस्तो हाम्रो स्थिति छ भन्दाखेरि हात्ती, एकजना माहुतेले हात्ती माथि जाँदै थियो, बाटोमा 4 जना व्यक्तिहरू रहेछ, उनीहरूको आँखामा चाहिँ फुलो परेको रहेछ। ए भाइ बाटो छोडिदेऊ, हात्ती आउँदैछ भन्यो। उनीहरूले एकपट्टि बाटो छोडिदियो, उसले अगाडि गएर एउटा हात्तीलाई बाँधिदियो। त्यो उनीहरूले भन्यो हात्ती त हामीले पहिलोपल्ट भेट्यौँ। उसलाई भने माउतेलाई, यो हात्तीलाई हामी हेर्न सक्छौँ, छामेर हेर्न सक्छौँ यो हात्ती कस्तो भनेर। लु हेर भनेर हात्ती त्यो माउते कहीँ गयो आफ्नो केही कामले, र त्यो 4 जना अन्धाइ भनौँ न, अब फुलो परेको। एउटाले हात्तीको कान भेटेछ, कान छामेछ। ए यो त नाङ्लो जस्तो रहेछ भनेछ, हात्ती त नाङ्लो जस्तो रहेछ। अर्कोले खुट्टा समातेछ, खुट्टा भेटेछ, र उसले भन्यो होइन यो त खम्बा जस्तो हो, ठुलो खम्बा हुन्छ नि, रुख जस्तै खम्बा हो भन्यो, खम्बा जस्तो भन्यो। एउटाले भुँडी भेटेछ, यो त भित्ता जस्तो हो भनेछ। एउटाले त्यसको सुनलाई टच गरेछ, होइन यो त मोटो डोरी जस्तो पो भनेछ। अब 4 जना डिस्कस गर्न थाले। उसले भन्छ मैले भनेको राइट हो, उसले भन्छ मैले भनेको राइट हो। अरे मैले छामेर हेरेको छु, के कुरा गरेको तिमीले भनेर 4 जना बाज्नु थाल्यो। एउटाले भन्छ यो डोरी जस्तो हो, अर्कोले भन्छ नाङ्लो जस्तो हो, अर्कोले भन्छ भित्ता जस्तो, अर्कोले भन्छ त्यो खम्बा जस्तो भनेर। एकछिनमा त्यो माउती फर्केर आउँदा उनीहरूको त्यो झगडा हुँदै रहेछ। ए भाइ तिमी छोड त यो हात्तीलाई भन्यो। हजुरले फैसला गरिदिनुहोस् त हामी 4 जनामा कसको कुरा सत्य हो भन्यो। यो नाङ्लो जस्तो हो कि होइन, डोरी जस्तो हो कि होइन भने 4 जनाले आफ्नो आफ्नो कुरा राख्यो। माउतेले भन्यो तिमीहरू सबैले राइट भन्दैछ अनि सबैजना रङ पनि छ भन्यो। किन भन्दाखेरि पर्खा तिमीहरू हात्तीले देख्नु किन नसकेको भने, होइन हाम्रोमा फुलोको बिमारी छ भने। ए मेरोमा एउटा यस्तो औषधि छ, त्यो लगाएपछि तिमीहरूको फुलो अहिले नि जाती हुन्छ भन्यो। अरूले 4 जनाको आँखामा त्यो औषधि लगाइदियो। औषधि लगाएपछि त त्यो माउतेले हेर्छ, त्यो उनीहरूले हेर्छ, अरे हात्ती नाङ्लो जस्तो पनि होइन रहेछ, डोरी जस्तो पनि होइन रहेछ, भित्ता जस्तो पनि होइन रहेछ, खम्बा जस्तो। हात्ती त हात्ती हो नि। र अहिले कसैले भगवान्को यो ध्यान गरे, यो सिमरन गरे, यो गरे भने हामीले एक एक चिज सिकाउँछ नि, त्यो होइन रहेछ नि। त्यो गर्भमा गरेको साधना थाहा पाएपछि, त्यो कम्प्लिट सिस्टमलाई जानेपछि त अचम्म लाग्दा चाहिँ यो पो रहेछ त, मलाई फलाना गुरुले त यस्तो मात्रै सिकायो, उसले त यस्तो गर्नु सिकायो, उसले यस्तो गर्नु सिकायो। अधुरो टेक्निकहरू दिएर हामी एकछिन यो मन अलिअलि त्यसले थामिन्छ, यति नै होला भनेर। होइन सजनो, यो मेडिटेसन, गर्वको मेडिटेसन मनको बन्धनबाट मुक्त भएन भने अधुरो भएको कुरा। र मनको बन्धनबाट मुक्त हुनु लागि मनलाई टोटली जिरो बनाउनु पर्यो, मन त्यसमा लिन हुनु पर्यो। मन मेटाफिजिकल हो, फेरि म दोहोऱ्याउँदैछु यो कुरा, पराभौतिक हो। यो मनलाई पराभौतिकमा पर्मानेन्टली विलिन हुन्छ, टेम्पररी रोकेर यो मनको गति समाप्त हुँदैन। फर इक्जाम्पल एउटा रुखलाई हजुरले समाप्त गर्नु छ भने, रुखको अस्तित्वलाई हजुरले जलाइदिनु भयो, त्यो खरानीमा चेन्ज भयो, समाप्त भएन। रुखको समाप्ति कहाँबाट हुन्छ भन्दाखेरि, विलिन कसरी हुन्छ भन्दाखेरि, जुन बिजनबाट रुख पैदा भएको थियो त्यो बिजनमा त्यसलाई फर्काएर पुर्याइदियो भने त्यो रुख विलिन भयो, विलय भयो, त्यसको समाप्त भयो। मनको जहाँबाट उत्पत्ति छ त्यो मेटाफिजिकल पावरबाट, त्यो इनर्जीबाट। जब मनलाई हामी त्यो इनर्जीमा फेरि कनेक्ट गर्छौँ, मन जब त्यसमा विलिन हुन्छ, त्यो हो मनको बन्धनबाट मुक्त आत्मालाई गर्नु। अनि त्यसको लागि त्यो इनर्जी हाम्रो भित्रमा 4 वेमा मेनिफेस्ट गरेको छ। उसको 4 वे मेनिफेस्टेसन छ।
र त्यसलाई चतुश्लोकी ज्ञान भन्यो। र मन्दिरमा त्यही 4 चिज हामीले देखाएको छ। त्यसलाई अझै डिस्क्राइब गरेर त्यसको अझै व्याख्या हामी अब यो हाम्रो किनभने घडीले समय देखाइहाल्यो र ह्युमन बडीलाई बुझ्नु, मनको बन्धनबाट कसरी आत्मालाई मुक्त गर्ने कुरा, मनलाई बुझ्नु त बहुत टाइम लाग्छ। अनि सबभन्दा कम्प्लेक्स चाहिँ यो मन हो। यो मनको बारेमा पनि हामी कुनै एपिसोडमा स्पेशल डिस्कसन गर्नेछौँ। यो रकेट, यो के अरे रोबोट, यो रोबोटले कसरी काम गरिरहेको छ, रोबोटको बारेमा पनि चर्चा गर्ने हामी। अनि त्यो चतुश्लोकी ज्ञानको 4 चिजलाई एक-एकलाई हामीले डिटेल्समा डिस्कसन पनि गर्ने हो आउँदो एपिसोडहरूमा। तर मेरो एउटै निवेदन छ स्पेसली युथहरूलाई, फाउन्डेसन मजबुत छैन भने त्यो बिल्डिङ बर्बाद हुन्छ। अप टु द एज अफ 25-30 भनौँ, त्यो त्यति बेला यो संसारिक त्यो बाँदर जस्तै त्यो विषय वासनामा नफस्नुहोस्, फाउन्डेसन मजबुत बनाउनुहोस्। 30 वर्षको उमेरसम्म हजुरले फाउन्डेसन मजबुत बनाएको छ भने होल लाइफ आनन्दलाई ब्युटिफुल भएर जान्छ। यो ह्युमन बडीको जस्तो हामीले सुरुमा कथा सुन्यौँ, के अरे 1 किलो सुन्तलामा बेच्नु तयारी भयो, 1 बोरा आलु किमत लगायो, एउटाले 1 लाख लगायो, एउटाले यो बेस किमत यो भनेर युज गर्यो। र ह्युमन बडी हामीले जुन पाएको छ यसको म्याक्सिमम भ्यालु लिने उपाय नै को लागि यो ब्रेन पावर र मनलाई कन्ट्रोल गर्नु लागि पर्यो। त्यसको लागि गर्वको मेडिटेसन सिक्नु पर्यो भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो नमस्कार, धन्यवाद।